दर्शकबिन यतिखेर हामी नेकपा एमालेको केन्द्रीय कार्यालयमा छौँ र आज बिहानैदेखि नै हामी देउबा सरकारको 6 महिने कार्यकालको समीक्षा गरिरहेका छौँ। हामी यो अवधिमा देउबा सरकारले के कस्ता कामहरू गर्यो, राम्रा काम के गर्यो, नराम्रा काम के गर्यो, त्यो विषयमा आम सर्वसाधारणदेखि लिएर नेता कार्यकर्ताहरूसम्मका प्रतिक्रियाहरू जोडिरहेका छौँ। सत्तापक्षको कुरा यहाँहरूलाई हामीले देखाइसकेका छौँ र अब प्रमुख प्रतिपक्षी दल नेकपा एमाले देउबा सरकारको यो 6 महिने कार्यकालको समीक्षा कसरी गर्छ त्यो विषयमा हामी जानकारी लिनका निमित्त यतिखेर नेकपा एमालेको केन्द्रीय कार्यालय थापाथली स्थित केन्द्रीय कार्यालयमा छौँ र यहाँ एमालेका एकजना प्रभावशाली नेता प्रवक्ता प्रदीप गेवाली हुनुहुन्छ। गेवालीज्यू नमस्कार, स्वागत छ। हजुर, धन्यवाद। देउबा सरकारका जे जस्ता कमी कमजोरीहरू रहे त्यो विषयमा हामीले विशेष गरेर सत्ता पक्षसँग कुरा गऱ्यौँ। अब अलिकति तपाईँहरूको पनि समीक्षा गरौँ। तपाईँहरू जस्तो संसद भनेको त तपाईँहरूका लागि हो, तपाईँहरूले बोल्ने थलो हो, त्यसलाई किन एउटा प्रतिष्ठाको विषय एउटा सानो जिद्दी गरेर तपाईँहरूले निरन्तर अवरुद्ध तुल्याउनु भएको? तपाईँहरूले हामीले जसरी चाहिँ नै संसद विघटन गरेका थियौँ दुई पटक, त्यो कुरो ठिक थियो भन्ने प्रमाणित गर्न अझै केही बाँकी हो कि के हो? अनि यो एकदमै गलत कुरा हो। यहाँलाई यस विषयमा प्रवेश गर्नु अगाडि म एउटा तथ्य यहाँलाई बताउँ। असार 28 गते ठिक 6 महिना अगाडि सर्वोच्च अदालतको परमादेशबाट प्रतिनिधि सभा बिउतियो। साउन 3 गते त्यसको पहिलो बैठक बसेको थियो। साउन 3 गतेदेखि साउन 32 गतेसम्म प्रतिनिधि सभा स्मुथली चल्यो। सरकारले कुनै एजेन्डा दिएको थिएन, तर हामी आफैले एजेन्डा क्रिएट गऱ्यौँ। त्यति बेला अफगानिस्तानमा गृहयुद्धको चपेटामा फँसेका नेपालीहरूलाई उद्धार गर्ने प्रश्न होस् या जयसिंह धामी जो महाकाली नदीमा बेपत्ता पारिए उनलाई खोजी गर्ने कुरा होस्, त्यस विषयमा भारत पक्षसँग चाहिँ हाम्रो आपत्ति जनाउने विषय होस्, उनलाई न्याय दिलाउने कुरा होस्, या यो भूमि आयोग खारेज भएका कारणले सुकुम्बासीहरूले भोग्नु परेका, भूमिहीनहरूले भोग्नु परेका समस्याहरू, यी यावत विषयमा नेकपा एमाले प्रमुख प्रतिपक्षको हैसियतले सदनमा सशक्त ढङ्गले आवाज उठायो। तपाईँले गर्नुभएको अनुमान यसै तथ्यबाट खण्डित हुन्छ कि नेकपा एमाले आफ्नो असहमतिका बावजुद प्रतिनिधि सभा विघटनप्रतिको हाम्रो विश्वास त्यो उचित थियो भन्ने कुरा आज पनि हामी त्यो मान्यतामा छौँ। तर सर्वोच्च अदालतले ठिक गर्यो, बेठिक हिसाबले गरे पनि अदालतको फैसलालाई स्वीकार गर्दै हामी संसदीय प्रक्रियामा स्मुथली सहभागी भएका थियौँ। त्यसो भने किन भदौ 23 गतेदेखि सदन अवरुद्ध छ त? यो प्रश्न त स्वयं सत्ता पक्षले र स्वयं सदनको नेतृत्व गर्ने सभामुखले सोच्नुपर्ने थियो। सभामुखको भूमिका निष्पक्ष भएन। उहाँ एउटा पार्टीको विभाजनको कारक बन्न पुग्नुभयो। उहाँले यस मामलामा डबल स्ट्यान्डर्ड अवलम्बन गर्नुभयो। जनता समाजवादी पार्टीले सरिता गिरीलाई कारबाही गर्दा सूचना तुरुन्त टाँस्नुभयो। माओवादी केन्द्रले टोबहादुर आइमाझी, लेखराज भट्ट, गौरीशङ्कर चौधरी, प्रभु शाहहरूलाई कारबाही गर्दा तत्काल सूचना टाँस्नुभयो। तर नेकपा एमालेको हकमा भने उहाँले विभेदकारी व्यवहार गर्नुभयो र त्यसको परिणाम के भयो? नेकपा एमाले विभाजन भयो। हामीले यो प्रश्नलाई उठाएर सदनमा हाम्रो विरोधलाई जारी राखेका हौँ। यो प्रश्न नेकपा एमालेको व्यक्तिगत प्रतिष्ठाको विषय होइन, यो मुलुकको प्रणालीसँग जोडिएको विषय हो। आफ्ना सांसदप्रति सम्बन्धित दलको कन्ट्रोल हुने कि नहुने, संवैधानिक अङ्गहरूको भूमिका निष्पक्ष हुने कि नहुने, उनीहरू दल विभाजनका कारक बन्न हुने कि नहुने, यो प्रश्नसँग जोडिएको विषय हो। यसरी हेर्न म आग्रह गर्छु। अब कम्तीमा तपाईँहरूको होइन स्मुथली गयो भन्नुभएको छ, तैपनि तपाईँहरूको नाराबाजी कायम नै छ। त्यो नाराबाजी हो हल्लाको बिचमा कुनै कुराहरू जानु र प्रतिपक्षको रूपमा एक हिसाबले भन्ने हो भने कुनै कुराको खण्डन गर्नु परेको अवस्थामा, विरोध गर्नु परेको अवस्थामा एकजना मात्रै प्रेम सुवाल उभिएको देख्दाखेरि बहस हुन पाएन, छलफल हुन पाएन होइन। एउटा निष्कर्ष त त्यो बाधे जायते तत्त्वबोधम भन्ने जस्तो त्यो हुनु पर्थ्यो नि त। त्यो अवस्था त तपाईँहरूको अनुपस्थितिले गर्दा, तपाईँहरूको होल्लाले गर्दा तपाईँहरूले नै आफ्ना कुराहरू त राख्नबाट तपाईँहरू वञ्चित होइन। सबभन्दा पीडित हामी नै छौँ, त्यो सही कुरा हो। सदन नखुल्दा, सदन स्मुथली चल्न नपाउँदा, मैले स्मुथली भनेको तपाईँलाई साउन 3 गतेदेखि साउन 32 गतेसम्मको कुरा गरेको हुँ, जहाँ सदनमा कुनै अवरोध थिएन। पछि नेकपा एमालेलाई विभाजन गर्ने अध्यादेश ल्याइएपछि
र हामीले कारबाही गरेका सांसदहरूलाई उनीहरूको सूचना नठासेपछि यो अवस्था सृजना भएको अब त अदालतमा विचाराधीन छ त त्यसलाई छोडिदिँदा हुने हो। अदालतमा पछि गएको हो। अहिले त अब अदालतमा छ, अब त छोड्दा म तपाईँले भन्नुभएको अर्को प्रश्नसम्म जान्छु। त्यसो भएको हुनाले चाहिँ पहिलो कुरा यस अर्थमा यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। दोस्रो, हामीलाई घरिघरि शङ्का छ स्वयं सरकार संसद चाहँदैन कि भन्ने। यत्रो महिनापछि बल्ल अस्ति प्रधानमन्त्रीले प्रमुख विपक्षी दलको नेतालाई भेट्नुभयो। त्यसलाई त ठुलो पहल मान्न सकिएला। यसलाई सकारात्मक रूपमै हामीले लिएका छौँ। होइन भने व्यवहार कस्तो देखिन्थ्यो भने प्रतिपक्ष केही होइन, ऊ त यस्तो कर्नरमा परेको छ, अदालतको कर्नरमा, निर्वाचन आयोगको कर्नरमा, सभामुखको कर्नरमा, 5 दलीय गठबन्धनको कर्नरमा। त्यसो भएको हुनाले प्रतिपक्ष नभए पनि चल्छ, किनभने उहाँहरूले यसबिचमा बजेट पास गर्नुभयो, यसबिचमा अरू कतिपय अध्यादेशहरूलाई कानुनमा रूपान्तरित गर्नुभयो। प्रमुख प्रतिपक्षसँगको बिल्कुल परामर्श र उसको सहभागिता बिनै सायद उहाँलाई लागेको थियो होला प्रमुख प्रतिपक्षलाई यसै गरी चाहिँ मिचेर जान सकिन्छ। अब अहिले बल्ल उहाँहरूले रियलाइज गर्नुभएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिन्छौँ। दुईजना नेताको बिचमा केही गम्भीर कुराकानीहरू पनि भएका छन्, यद्यपि परिणाम आएको छैन। हामी परिणामको पर्खाइमा छौँ। अहिले दुईजना नेताहरूको बिचमा भएको कुराकानी सबै सार्वजनिक पनि आएको छैन। तर यदि उहाँहरूले बाँकी अवधि संसदलाई ठिक ढङ्गले चलाउन चाहनुहुन्छ, र संसदको मात्रै प्रश्न होइन, अहिले तपाईँले आजको प्रश्नको केन्द्रमा तपाईँले राख्नु भएको थियो सरकारको 6 महिना। आज सरकारको 6 महिनाको कुरा गर्दा प्रतिपक्षको हिसाबले मात्रै मैले भनिरहेको छैन, एउटा सामान्य नागरिकको हिसाबले हेर्ने हो भने राज्यका 3टै अङ्गहरू सङ्कटग्रस्त छन्। सरकार जस्तो छैन। सरकारका गठबन्धनका घटकहरू, दलका नेताहरू दस्तरी कुराहरू बोलिरहनु भएको छ। न्यायालयमा हडताल छ 2-2.5 महिनादेखि, संसद चलिरहेको छैन। नेपालको इतिहासमा पहिलोचोटि बजेट होलिडे भयो। करिब 10 दिनसम्म मुलुकमा बजेटै रहेन, बजेट बिना मुलुक चल्ने स्थिति भयो। यो लज्जास्पद कुरा होइन। अहिले ब्याङ्कहरूमा तरलताको अभावले ब्याङ्कहरू पैसा दिन सक्ने अवस्थामा छैनन्। बाह्य सम्बन्धहरू एकदम खलबलिएको छ। एउटा छिमेकीलाई जहाँ समस्या छ त्योसँग वार्ता गर्नै नसक्ने, अर्को छिमेकी जहाँ समस्या छैन त्यहाँ चिडाइरहने खालका जस्ता गतिविधिहरू भएका छन्। यी यावत प्रश्नहरूको कारणले हामी चाहन्छौँ नामै खोलौँ न, भारतसँग कुरा राख्न नसक्ने, चाइनामा जहाँ विवाद छैन सीमाका कुराहरू गरेर चिडाउने हो। यो ढङ्गको स्थिति भएको हुनाले हामी चाहन्छौँ यी समग्र प्रश्नमा सत्ता र प्रतिपक्षको बिचमा गम्भीरतापूर्वक छलफल होस्। नेकपा एमाले र नेपाली कङ्ग्रेस यो मुलुकका दुईटा प्रमुख पार्टीहरू, एक किसिमले भन्नुहुन्छ अर्ग्यानिक पार्टीहरू हो। त्यो बहुदल आइसकेपछि दल खोल्न पाइने स्वतन्त्रता पाएपछि हतार गएर निर्वाचन आयोगमा दल दर्ता गरेका पार्टी होइनन्। यो त मुलुकमा लोकतन्त्र ल्याउनको निम्ति 2006 सालदेखि लड्दै आएका पार्टीहरू। सत्ता र प्रतिपक्षको बिचमा प्रतिस्पर्धा पनि छ, तर केही ब्रोडर इस्युहरू हुन्छन् जसमा सत्ता र प्रतिपक्षको बिचमा ब्रोडर अन्डरस्ट्यान्डिङ चाहिन्छ। हामी अब प्रधानमन्त्रीले लिएको पहललाई त्यो ब्रोडर अन्डरस्ट्यान्डिङसम्म पुगोस् भन्ने चाहन्छौँ। अब उहाँहरू कसरी प्रस्तुत हुनुहुन्छ आगामी दिनमा हामी त्यसलाई वेट गरिरहेका छौँ। हो, यो कुराहरू अब हामी नै पनि भन्न सक्छौँ कि सरकारले आफ्नै सत्ता गठबन्धनका दलहरूसँग सुमधुर सम्बन्ध अझै पनि राम्रोसँगले भएन, प्रतिपक्षसँग उसको राम्रो भएन, त्यति राम्रो समन्वय भएन भन्ने कुराहरू सबैले गरिराखेका छन्। तर तपाईँहरू जस्तो संसदको सबैभन्दा ठुलो दल, प्रतिपक्ष हुनुको बावजुद तपाईँहरू सबैभन्दा ठुलो दल संसदको, अब तपाईँहरूबाट अलि थप जिम्मेवारी चाहिँ नै अपेक्षा गरिराखेका छन्। यो अवस्थामा तपाईँहरूले गर्ने के अबको कदम के भन्ने कुरो के होइन, हामीले सिम्पली 3टा विकल्प भनेका छौँ। पहिलो, उहाँहरूको एउटा कुरा यसमै मैले थपेँ, मिलाएर दुईटैलाई संयोजन गर्नुहोला कि उहाँहरूको एउटा प्रमुख उपलब्धिको रूपमा अहिले पनि हामीले केपी शर्मा ओलीले खान आँटेको सिस्टम जोगायौँ, पद्धति जोगायौँ, होइन, संविधान जोगायौँ भन्ने कुरा छ। यसमा फेरि तर्क वितर्कहरू आफ्ना होलान्। अब यो दुईटैलाई जोडेर संयोजन गरेर भन्नुहोस्। पहिलो कुरा, नेकपा एमाले हद्दै लजिलो छ। हामीले जम्मा 3टा कुरा गरेका छौँ। सदन खोल्ने हो भने उहाँहरूले या त सभामुखले गल्ती सच्याएर त्यो सूचना टाँस्नुहोस् आज पनि, यद्यपि त्यसको अब कानुनी भ्यालिडिटी केही रहँदैन, दल एउटा दर्ता भयो, तर कमसेकम इतिहासमा नेकपा एमाले कारबाही गरेका सांसदहरू हुन् भन्ने कुराको एउटा प्रमाण होस्। उहाँ आफ्नो कर्तव्यबाट
विचलित नहुनुहोस् कर्तव्यबाट अदालतलाई छोडिदिनुस् न। अनि कसरी अदालतलाई छोड्नु? उहाँले गर्नुपर्ने कर्तव्य चाहिँ अदालतलाई सिरानी हालेर गर्न मिल्छ र? एक त्यो त हलो अड्काउने कुरो भयो, त्यसको त समाधानै हुँदैन, अनन्तसम्म जाने भयो त यसले त। पक्नु न। दोस्रो कुरा, होइन भने उहाँले सार्वजनिक रूपमा क्षमा याचना गर्नुहोस्, मैले गल्ती गरेँ, मैले एउटा मुलुकको सबभन्दा ठुलो दललाई विभाजन गर्नका निम्ति म जानी नजानी त्यसमा सहभागी भएँ भनेर उहाँले रियलाइज गर्नुहोस्। होइन भने सभामुख चलाउने अरू मान्छेहरू पनि त होला नि, सत्तापक्षले अगाडि सारोस्, हामीलाई केही आपत्तिको कुरा भएन। तर उहाँको यो क्रियाकलापमा सुधार नआउन्जेलसम्म सदन अगाडि बढ्ने स्थिति छैन। दोस्रो कुरा, उहाँहरूले जे भन्नुभयो भनेर तपाईँले दावा गर्दै हुनुहुन्छ नि, यदि लोकतन्त्रको नाम हिजो 6 जना 7 जना मन्त्रीहरूबाट चलेको प्रदेश सरकारलाई 18 जनासम्मको मन्त्रीको लावा लस्कर निकालेर झ्यालमा मन्त्रालय गल्ली गल्लीमा मन्त्री यसै गरेर सिस्टम जोगिने भन्ने उहाँहरूलाई लागेको छ भने शुभकामना छ। खोप पूर्ववर्ती सरकारले वार्ता चलायो, अगाडि बढायो, पछिल्लो सरकारले पनि केही गर्यो होला। 1 करोड जति डोजहरू खोप चाहिँ स्टोरमा छन्, तर कोरोनाको लहर बढेको छ, खोप लगाउन सक्ने अवस्था छैन, यही नै सिस्टम जोगाइएको भन्ने हो भने हाम्रो कुनै कमेन्ट छैन। राज्यका तिनै अङ्गहरू एक किसिमले फेलियर हुने दिशातिर गइरहेका छन्। मैले अघि केही कुराहरू सङ्केत गरेँ। अब यो कुरालाई सिस्टम जोगाएको भन्ने हो भनेदेखि त्यो बेग्लै, त्यो सिस्टमको परिभाषा नै हामीले नयाँ ढङ्गले खोज्नुपर्छ। यो भद्रगोललाई नै हामीले सिस्टम भन्नुपर्ने हुन्छ, अन्यथा मुलुकका हरेक सूचकाङ्कहरू गलत दिशातिर गइरहेका छन्। कम्तीमा सार्वभौम संसद जोगायौँ भन्ने कुरा हो, त्यो बेकारको कुरा हो। चुनाव भएको भएदेखि अघिल्लोचोटि हामीले वैशाखको लागि चुनावको तय गरेका थियौँ। वैशाख सम्भवतः 23 गतेको लागि भनेको थियो होला। नयाँ संसद आएर उसले काम गरिसकेका हुन्थ्यो, 6 महिना 8 महिना त्यसले कार्यकाल पुरा गरिरहेको हुन्थ्यो। दोस्रोचोटि भएको भए पनि कार्तिकमा र मङ्सिरको निम्ति चुनावको कुरा गरिएको थियो। चुनाव भन्दा बित्तिकै उहाँहरू तर्सिनु भयो होइन। त्यसले गर्दाखेरि संसद जोगायौँ भन्ने बेकारको कुरा हो। संसदलाई कुनै भ्याकुममा राख्न खोजिएको थिएन नि त, मिति तोकेर यो मितिमा नयाँ संसद दिन्छौँ। किन यसो गर्नुपर्ने अवस्था थियो भनेदेखि आजको विडम्बना कहाँनिर छ भन्नुहुन्छ भने हिजो 74 सालको चुनावको म्यान्डेट के हो भनेदेखि नेकपा एमाले र माओवादी केन्द्र हामी वाम गठबन्धन बनाएर गयौँ। जनताले हामीलाई सरकार चलाउने म्यान्डेट दिनुभयो। कङ्ग्रेसको अवस्था त कहाँनिर हो भन्नुहुन्छ भने प्रमुख प्रतिपक्ष पनि यति कमजोर प्रमुख प्रतिपक्ष जसले सरकारको विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गर्न चाहिने 25% समेत पनि सांसद नभएको प्रतिपक्ष हो नि त। त्यो अवस्था, त्यो म्यान्डेट आज उल्टिएर प्रतिपक्ष, त्यो पनि एकदम कमजोर प्रतिपक्षको रूपमा बस्नुपर्ने दलले सरकारको नेतृत्व गर्ने, सरकार चलाउन म्यान्डेट पाएको पार्टी चाहिँ प्रतिपक्षमा बस्ने, यो एउटा जुन अस्वाभाविक अप्राकृतिक र एउटा चाहिँ एकदमै भनौँ न गैर नैसर्गिक जुन खालको स्थिति सृजना भएको छ। कतिसम्म तपाईँहरू त्यसमा आफूलाई चाहिँ दोषी देख्नुहुन्न? काहीँ न काहीँ हाम्रो कमजोरी भयो, हामीले ती केही कदमहरू नचालेको भए यो अवस्था आउँदैन थियो, हामी नै सरकारमा हुन्थ्यो, त्यो छैन अझैसम्म? सुन्नु न, यदि सरकारले काम गर्न अप्ठ्यारो पर्यो र ताजा जनादेशमा जाने चाहिँ त्यो आदेश अथवा त्यो निर्णय चाहिँ गलत हो भन्ने हो भनेदेखि संसारका लगभग सबै संसदीय प्रणालीहरूलाई हामीले गलत भन्नुपर्छ। किनभने संसारमा धेरै ठाउँमा यस्ता अभ्यासहरू छन्। यो धेरै पटक तर्क भइसक्यो भएर संसद भङ्ग गर्नु, अदालतले अवैधानिक भनिसकेपछि फेरि भङ्ग गर्नु, के कारणहरूले गर्दाखेरि त्यो अवस्था, त्यो स्थिति किन आयो, त्यो अवस्था किन सृजना भयो? त्यो म्यान्डेट लिएर एउटा पार्टीबाट चुनाव लड्ने, एउटा घोषणापत्रका आधारमा चुनाव लड्ने, त्यस पछाडि गएर अर्को ठाउँमा चाहिँ एक किसिमले समर्पण गर्ने, आन्दोलनलाई लगेर अर्को दक्षिणपन्थीको पाउमा चढाउने व्याख्या तपाईँहरूले धेरैचोटि गरिसक्नुभयो। त्यो रियलाइजेसन छ कि छैन? हामीलाई कुनै रियलाइजेसन छैन। किन रियलाइजेसन गर्नु जरुरी छैन भने जनता सर्वोपरि हुन् र जनताको इच्छा अनुसार मुलुक चल्नुपर्छ भन्ने कुरामा यसमा रियलाइजेसन गर्ने भने तपाईँले त्यस बिन्दुदेखि आफूलाई लोकतन्त्रवादी भन्न छोड्नुहोस्। हामीले भनेको जम्मा के हो भने हिजो एउटा म्यान्डेट लिएर हामी जनताको बिचमा गयौँ, त्यो म्यान्डेट खण्डित भयो। गठबन्धनका आधारमा गयौँ, पछि पार्टी एकता गऱ्यौँ, त्यो एकता ठिकेन। त्यसो भएको हुनाले गठबन्धनको निम्ति दिएका जनताका मत त विभाजित भए। अब त्यो भोटभित्रबाट कति एमालेलाई कति माओवादीलाई भनेर छुट्याउन त सक्ने अवस्था छैन। त्यस कारणले गर्दा आजको समस्या भनेको के हो भने सत्तापक्षमा बस्नुपर्ने दललाई कृत्रिम ढङ्गले प्रतिपक्षमा धकेलियो, प्रतिपक्षको निम्ति जनताले तोकेको दल सत्तापक्षमा आयो। त्यस कारण र त्यसका निम्ति संविधानलाई यति धेरै चाहिँ भाँचकुच गरियो, अदालतको यति नराम्रोसँग दुरुपयोग भयो कि यसका परिणामहरू आज हामी भोग्दैछौँ। त्यसो भएको हुनाले आजको मूल समस्या
यो हो र यसलाई अब करेक्सन गर्नुपर्छ, त्यो भनेको ताजा जनादेशबाट। यो गलत बाटोबाट आएको हुनाले सरकारले राम्रो गर्नु पर्थ्यो भन्ने कुराको अपेक्षा नै करिब बेकारको कुरा हो भन्ने लाग्छ। जुन गठबन्धनको प्रेमिसेस, त्यसको जग नै के छ भन्दाखेरि देश र जनताका निम्ति होइन, विदेशी साथीहरू तपाईँहरू चाहिँ चिन्ता नगर्नुहोस्, हाम्रो सरकार तपाईँहरूको लागि कम्फर्टेबल हुन्छ भनेर पहिले बाचा कबुल गरेर बनेको सरकारबाट तपाईँ सीमा मिचिँदा, नेपालको भूभाग भएर संरचनाहरू, सडक लगायतका संरचनाहरू बन्दा त्यो सरकारले केही प्रतिवाद गर्ला, त्यसले राष्ट्रिय हितको पक्षमा आवाज उठाउला भन्ने कुराको परिकल्पना गर्नु नै गलत कुरा हो। त्यसकारणले गर्दा आज जे समस्याहरू छन् ती समस्याहरूको समाधान हामीले चाहिँ अब नयाँ ढङ्गले खोज्नुपर्छ, जनादेशबाट खोज्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसमा पश्चाताप गर्नुपर्ने, त्यसमा रियलाइज गर्नुपर्ने त मैले कुनै कारण देख्दिनँ। समाधानको बाटो अन्तिममा अब मिलन बिन्दुहरू एउटा बिन्दु त हुन्छ नि, तपाईँले जुन सभामुखले माफी माग्नु पर्ने, तपाईँको 14 जनालाई गैर सांसद घोषणा गर्नुपर्ने बाहेकका केही समाधानका मिलन बिन्दुहरू अघि पनि यहाँलाई सङ्केत गरेँ, देशका प्रमुख पार्टी हुनुको नाताले खास गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा यी मुलुक समग्र रूपमा जुन दिशातिर धकेलिँदैछ, जुन एउटा भयावह सङ्कटतिर, अब सङ्कटको एउटा थप एउटा चाहिँ आयाम के पनि भयो भने कोरोनाको तेस्रो लहरमा हामी फँसिसक्यौँ हो। अब दिनमा 3035 हिसाबले सङ्क्रमण दर बढ्दो छ। अब यो आँकडामा तथ्याङ्कमा हामीले व्यक्त गर्न त्यसकारण साँघुरो दायरा हाम्रो परीक्षणकै दायरा साँघुरो छ, त्योभन्दा कैयौँ गुणा बढी भएको हुनसक्छ। यसले अब भर्खर त्यसो त अर्थतन्त्र यति शिथिल भएको छ, आजसम्म जम्मा 8% पुँजीगत खर्च भएको छ। अलिअलि खर्च हुने अब सिजन सुरु भयो हो, तर यसले अब हामीलाई त्यहाँ पनि धक्का दिने हो। यी समग्र पक्षको बारेमा मुलुकका प्रमुख राजनीतिक दलहरूको बिचमा एउटा बेसिक अन्डरस्ट्यान्डिङ चाहियो। त्यो बेसिक अन्डरस्ट्यान्डिङ भनेको सरकार उहाँहरूले चलाउनुहोस्, हामीलाई त्यो सरकारबाट कुराको आँखाले पनि हेर्नुपर्ने छैन। हामी जनतामा विश्वास गर्छौँ, जनताले हामीलाई नेक्स्ट इलेक्सन उहाँहरूले जतिसुकै धकेले पनि अर्को मङ्सिरसम्म त चुनाव गराउनै पर्ने होला। त्यो अवधिसम्म जनताले चाहिँ जनताको माया हामीले पाइ नै रहन्छौँ, त्यो आधारमा अगाडि बढ्छौँ। तर मुलुकका यति गम्भीर समस्याहरूको बारेमा परामर्श हुनु परेको परेन, परामर्श गर्दै जाउँ, त्यसले कहीँ न कहीँ समाधान दिन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म सदन खोल्ने कुरा हो, अहिलेका सङ्कटका समग्र पक्षहरूको एउटा सानो पार्ट मात्रै हो। त्यो पार्ट खोल्नका लागि यदि सत्तापक्ष निष्ठावान छ, उसले चाहन्छ भनेदेखि एनी टाइम खुल्न सक्छ। उसले हामीले भनेका नेकपा एमाले जुन सिस्टमका निम्ति कुरा गरिरहेको छ, किनभने अहिले ती साथीहरू चाहिँले अलग पार्टी बनाउनु हो, तात्विक रूपले भन्नुहुन्छ भने नेकपा एमालेको अग्रगतिलाई त्यसले कुनै फरक पारेको छैन। जो संवाद बढ्दै जाने हो भने समाधान खोज्न सकिन्छ भन्ने लाग्छ। र दुईजना एउटा होइन, अब टुङ्गाउनु पर्ने भएर पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीको बिचको यो जुन संवाद भयो, यसलाई किन यति धेरै रहस्यमय बनाइएको, किन लुकाइएको कुराहरू के भयो भन्ने कुरा त सबैले जान्न पाउनुपर्ने होइन? मैले, तपाईँले, अर्कोले सबैले थाहा पाउनुपर्ने कारणै केही छैन। देश र जनताको ले भोगिरहेका अहिलेका समस्याहरूको बारेमा उहाँहरूले कुराकानी गर्नुभएको छ। यो थालनी हो। केही चिजलाई पनि तपाईँले म्याच्योर त हुन दिनुहोस् न, म्याच्योर हुन दिनुहोस्। होइन, केही रहस्यमय छैन। मिडियामा कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँहरू ब्रेक गर्ने हतारोमा यति छिटो हतारो गर्नुहुन्छ कि कहिलेकाहीँ एकदमै सही तथ्य नै आइरहेको हुँदैन। त्यसै गरी दुई दलको बिचमा, दुईवटा नेताहरूको बिचमा, दुईवटा प्रमुख पक्षको बिचमा भएका परामर्शहरू, छलफलहरूले सर्टेन म्याच्युरिटीको माग गर्छन्। सम्भवतः यसले अर्को 2-3वटा श्रृङ्खलाहरूको पनि माग गर्ला। होपफुल्ली आशा गरौँ मुलुकले एउटा निकास पाउनेछ। समय दिनुभयो, धन्यवाद। धन्यवाद यहाँलाई। दर्शकबिन, हामी बिहानैदेखि नै देउबा सरकारका 6 महिनाको समीक्षा गरिरहेका छौँ र यही क्रममा हामीले सत्ता पक्षका अवधारणा पनि जोडिरहेका छौँ, प्रतिपक्षका पनि र आम सर्वसाधारणका पनि। यो क्रम निरन्तर अगाडि बढ्नेछ। अहिलेका लागि भने थप सूचना र समाचारका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित